बहादुर साईले अहिले जसरी यो एकदमै उत्तेजक भड्किलो वितण्डावादी तरिकाले अभिव्यक्ति दिएका छन्, गाली गलौज गरेका छन्, उनलाई सुरुदेखि नै चिन्नेहरूको निम्ति सिए भनिरहनु भएको छ। सिए कसरी मान्छेले पढ्न सक्छ जसले नेपालबाट एसएलसी गरेको छैन? यसको मतलब उहाँले जाली नक्कली सर्टिफिकेट किनेर ल्याउनु भएको छ। यस्तो व्यक्ति भ्रष्टाचार उनी यस्तै थिए, यस्तै छन्। झन्झन उनको वितण्डा उत्तौलोपनको मात्रा बढ्दै गएको छ। नजाने किन उनी यति धेरै चोरीफुरी गरिरहेका छन्। कतिपयले दाबी गरेका छन् धोतीको जुन टोपीमा उहाँको जुन ठाटबाट छ, तौर तरिका छ, एउटा एकदमै टप्पर टुइया, एक हिसाबले भन्नुपर्दा भुइँफुट्टा टाइपको छ उहाँको अभिव्यक्तिहरू। हेर्नुहोस् कति अब उहाँ वास्तवमा भन्ने हो भने उहाँ राउटे साई हुनुको हिंता बोधको कारण आफ्नो जातिप्रति पनि उहाँले गद्दारी गरिरहनु भएको छ। आफ्नो जाति जे हो त्यो भनिरहनु भएको छैन। त्यो जाति उहाँ अलिकति प्रतिगामी प्रेतात्माहरूलाई भ्युताउनु पर्छ। सतीदेवी लास भएर कुहिसकेको इतिहासको कुनै सिनो जस्तो सिस्टमलाई फेरि पनि सास हाल्न सकिन्छ कि भनेर उहाँहरूले अन्तिम प्रयत्न गर्नुभएको होला। आँखामा उर्लिएको खरे अर्को याममा हिउँदमा स्याप्पै सुक्छ, तपाईँलाई थाहा छ। सेलिब्रेटी भएर बेलुन जस्तो फुलेकाहरू एउटा सानो कुनै कमजोरीको छेस्कोले छोयो भने प्याट्टै फुट। सूचना तथा मनोरञ्जनको लागि कृपया हाम्रो टिभी 9 लाई सब्स्क्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्। दर्शकवृन्द नमस्कार, म छेडु तामाङ। हाम्रो टिभी 9 बुद्धमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। कोभिड-19ले यतिखेर विश्व अक्रान्त रहेको बेलामा नेपाली मिडियामा भने एउटा विषयवस्तुले एकदमै भाइरल रूप लिइरहेको छ। ज्ञानेन्द्र शाही जसले आफूलाई सामाजिक अभियन्ता भन्दै यो राज्यको एकद्वार प्रणालीलाई भङ्ग गरेर राहत वितरणको केसमा अस्ति भर्खरै गिरफ्तारमा परेर छुटिसकेको छ। त त्यस पश्चात ज्ञानेन्द्र शाहीले आफूलाई सामाजिक अभियन्ताको नाममा एकजना सागर खड्का भन्ने व्यक्तिलाई फोनमा धम्की दिएको छ। उक्त विषयवस्तु यतिखेर नेपाली मिडिया जगतमा भाइरल रूप लिइरहेको अवस्था छ। यावत विषयवस्तुमा हामीसँग छलफल र बहस गर्नको निमित्त आज नेकपाका युवा नेता पिएचडी स्कलर पुण्य गौतम जी आज मसँग हुनुहुन्छ। अहिलेको लागि उहाँलाई स्वागत गरौँ। पुण्यजी यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद तपाईँ र तपाईँको यो नवबुद्ध टेलिभिजनलाई। पछिल्लो समयमा व्यस्त चाहिँ कतातिर? यस्तै छ, अब लकडाउनको अवधि छ, कोरोनाले संसार त्रस्त छ। यस्तो बेलामा अब सेल्फ क्वारेन्टाइनमा बस्ने, सावधानी अपनाउने, तर त्यसको बावजुद पनि मैले सामाजिक राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रममा आफूलाई अपडेट राखेको छु र बोल्दै लेख्दै आएको छु। एकजना सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही भन्ने जसले आफूलाई सामाजिक अभियन्ता भन्दै चाहिँ भ्रष्टाचारीको विरुद्धमा अभियान सञ्चालन गरिरहेको छ, उसले चाहिँ यतिखेर सागर खड्का भन्ने एकजना व्यक्तिलाई फोन मार्फत धम्की दिएको, त्रास दिएको चाहिँ कुरा हाम्रो सामाजिक मिडियातिर भाइरल भइरहेको अवस्था छ। यसको बारेमा थोरै जानकारी गराइदिनुहोस्। ज्ञानेन्द्र साई भनेर आफूलाई पूर्व राजाको झल्को दिने गरी चिनाउन चाहने ज्ञानबहादुर साईले अहिले जसरी यो एकदमै उत्तेजक भड्किलो वितण्डावादी तरिकाले अभिव्यक्ति दिएका छन्, गाली गलौज गरेका छन्, उनलाई सुरुदेखि नै चिन्नेहरूको निम्ति यो नयाँ कुरा होइन। उनी यस्तै थिए, यस्तै छन्। झन्झन उनको वितण्डा उत्तौलोपनको मात्रा बढ्दै गएको छ। नजाने किन उनी यति धेरै चोरीफुरी गरिरहेका छन्। कतिपयले दाबी गरेका छन् धोतीको जुन टोपीमा पुगिसकेपछि उत्पात चोरीफुरी गर्छ, अथवा छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ भन्ने कवि शिरोमणि लेखनाथ पौडेलको कविता पङ्क्तिलाई वास्तवमै साकार गर्दै उनी अहिले यसरी गडगडाएर आएका छन्। त्यसो त बर्खामा उर्लिएको खहरे अर्को याममा हिउँदमा स्याप्पै सुक्छ, तपाईँलाई थाहा छ। सेलिब्रेटी भएर बेलुन जस्तो फुलेकाहरू एउटा सानो कुनै कमजोरीको छेस्कोले छोयो भने प्याट्टै फुट्छन्, यो पनि तपाईँलाई थाहा छ। अब यी मानिसको विषयमा मैले धेरै कुरा नभनौँ। ज्ञानेन्द्र शाहीजीलाई म व्यक्तिगत रूपमा नजिकबाट चिन्दछु। केही अवधि भयो उनलाई चिनेको र उनको विषयमा मलाई केही कुरा थाहा छ। तर उनको जुन खालको उत्तौलोपन छ लोकतान्त्रिक गणतन्त्र विरुद्ध, अहिले जसरी उनले सबै जाति, भाषा, भेष, वर्ण, लिङ्गको यो साझा फुलबारी जस्तो इन्द्रणीमय देशमा एकल जातीय अहङ्कारवादलाई प्रस्तुत गरेका छन्। एक ढङ्गले भन्ने हो भने नाजीवादी हिटलरले, एडोल्फ हिटलरले जर्मनीमा नाजी बाहेक सबै जातिहरू निकृष्ट हुन्, यहुदीहरू निकृष्ट हुन्, जनावर सरह हुन्, तिनीहरूलाई ग्यास चेम्बरमा कोच्नुपर्छ भनेर 10औं लाखको कत्लेआम गरेका थिए। त्यसै गरी
यो देशमा ठकुरी नै सर्वश्रेष्ठ वंश हो। ठकुरी बाहेक अरू सबै अनागरिक अर्थात् दोस्रो दर्जाका नागरिक हुन्। शासन सत्तामा रहने अधिकार, शासक हुने अधिकार केवल मात्र ठकुरीहरूलाई छ र अरू सबै शासितहरू हुन् र अरू सबै तल बस्नुपर्छ, हामी माथि सिंहासनमा रहनुपर्छ भन्ने जुन खालको हिजो पञ्चायती शासन सत्ताको एक खालको दम्भ थियो, त्यसैको प्रेतात्मा बनेर, भड्किएको आत्मा बनेर यी मानिसले ज्यादै चोरीफुरी गरेको देखियो। सायद उनी शीत निन्द्रामा छन्, सायद उनी कुम्भकर्ण निन्द्रामा छन्, उनलाई थाहा छैन। यो देशमा सबै जाति, भाषा, भेष, वर्ण, लिङ्गलाई समेट्ने गरी गणतन्त्र आएको छ। गणतन्त्रले सबै किनाराकृत सीमान्तीकृत जातिलाई मूल प्रभावमा ल्याउने कोसिस गरेको छ। राष्ट्रिय स्वाभिमानको ध्वजालाई फहराएको छ। तपाईँलाई थाहा छ समृद्धि र विकासको मेगा प्रोजेक्ट सुरु भएको छ। यी मानिसहरू जसको दिमाग सामन्ती तन्त्रले ओतपोत भएको छ, ती मानिसहरू जो पराजित मानसिकतामा अहिले कतै इतिहासको कुनै अज्ञात गल्लीमा प्रेतात्मा जस्तो भड्किरहेका छन्, ती मान्छेहरूले फेरि पनि नेपालको लोकतान्त्रिक गणतन्त्र विरुद्ध आदिवासी जनजाति, दलित, महिला, सीमान्तीकृत मुस्लिम सबैको अधिकार विरुद्ध धावा बोल्ने एउटा कोसिस गरिरहेका छन्, षड्यन्त्र गरिरहेका छन्। र त्यही षड्यन्त्र अन्तर्गत बोलिएको एउटा बोली हुनसक्छ भनेर हामीले यदि भन्यौँ भने सायद यो कुरा अतिशयोक्ति नहोला। अब म त्यो उनको अभिव्यक्तिमा अलिकति जान चाहन्छु। त्यसो त सागर खड्काजी पनि राजावादी अभियन्ता हुनुहुन्छ, यो लुकेको कुरा होइन। उहाँले स्पष्ट भन्नुभएको छ र कुनै समय उहाँहरू योगेश भट्टराईको बेइज्जतीमा संयुक्त मोर्चा बनाएर जुट्नु भएको थियो, तपाईँलाई थाहा छ। सागरजी त्यही पात्र हो। त्यसो त मेरो उहाँसँग टेलिफोनमा पनि कुराकानी भयो, जसले हाम्रो माननीय मन्त्री योगेश भट्टराईजीको हुर्मत लिन ज्ञानेन्द्र साईसँग मिलेर कुनै कसर बाँकी राख्नु भएन। त्यस अर्थमा उहाँले पनि आत्मालोचित हुनु जरुरी छ। म यो उहाँलाई भनेको पनि छु मिडियामा। र तर हिजोको केस हेर्नुहुन्छ भने त्यहाँ सागरजीको खास गल्ती देखिँदैन। भलै सागरजीसँग हाम्रो वैचारिक गम्सागम्सी होला, हामी नदीका दुई किनार जस्ता हौँला, हामी लोकतान्त्रिक गणतन्त्र समाजवादप्रति मन वचन कर्मले प्रतिबद्ध भएकाहरूले नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति यही सिस्टम अन्तर्गत यसलाई अझ उन्नत बनाएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राखेर यो देशभक्त समाजवादी सरकार नेकपा अगाडि बढ्ने एउटा सङ्कल्प लिएको छ र त्यो सङ्कल्पको हामी सहयात्री हौँला र उहाँ अलिकति प्रतिगामी प्रेत आत्माहरूलाई भ्युताउनुपर्छ। सतीदेवी लास भएर कुहिसकेको इतिहासको कुनै सिनो जस्तो सिस्टमलाई फेरि पनि सास हाल्न सकिन्छ कि भनेर उहाँहरूले अन्तिम प्रयत्न गर्नुभएको होला। हाम्रो लडाइँ आफ्नो ठाउँमा छँदैछ, विचारको प्रतिस्पर्धा आफ्नो ठाउँमा छँदैछ। सवाल के हो भने त्यो उहाँहरू विचारमा कति भिन्न हुनुहुन्छ, कति नजिक हुनुहुन्छ, यसको बारेमा मलाई धेरै इन्टरप्रिटेसन गर्नु छैन, धेरै टाउको दुखाउनु छैन। तर तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, केही महिना अगाडि मात्रै नेपालकोलाई नेपाली अभियान भन्ने फुट्यो, त्यसमा ज्ञानेन्द्र साईजीहरूलाई निष्कासन गरियो र उहाँ अहिले आफ्नै एक खालको त्यो आफ्नै बुकुरो जस्तो सङ्गठन लिएर अगाडि बढिरहनु भएको छ। र उहाँहरूको बिचमा पर्सनालिटी क्लासदेखि साङ्गठनिक रूपमा पनि उहाँहरूको क्लास होला, त्यो बेग्लै कुरा हो। त त्यहाँ बडो आपत्तिजनक ढङ्गले एकदमै नस्लवादी चेतका साथ एकल जातीय हुङ्कारलाई प्रकट गर्दै ज्ञानेन्द्र साईजी बरबराउनु भएको छ, दारा किट्नु भएको छ, पखलास भन्नुभएको छ। सभ्य समाजले पचाउनै नसक्ने अश्लील असभ्य शब्दहरू उहाँले हलाहल विष जस्तो ओकल्नु भएको तपाईँलाई थाहा छ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जस्तो ताजुब लाग्दो विषय त के छ भने हाम्रो रिसर्चले बताएको छ उहाँसँग करेसाबारी आँगन जोडिएकाहरूले दाबी गरेका छन् उहाँ राउटे साई हुनुहुन्छ। यदि उहाँ राउटे साई हुनुहुन्छ भने त्यसमा उहाँले गर्व गर्नु पर्थ्यो, किनभने नेपालमा कुनै पनि जातीय विभेद छैन। अहिलेको संविधानले यो रेसियल डिस्क्रिमिनेसनलाई अन्त्य गरेको छ, यो कुरा तपाईँलाई थाहा छ। सबै जातिहरू बराबर हुन्। यहाँ के ठकुरी, के राणा, के छेत्री, के बाहुन, के दलित, के जनजाति, के आदिवासी, या कसैले कसैलाई भेदभाव गर्न पाउँदैन। मुलुकी ऐन छ, हाम्रो कानुन छ, संविधान छ। बरु उहाँहरूलाई विशेष रिजर्भेसन छ। लोप उन्मुख जाति भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँहरूलाई प्रिभिलेज गर्न सकिन्छ, विशेष अधिकार दिइएको छ, विशेष सुविधा दिइएको छ। जस्तो कतिपय दलित साथीहरूले, अब त्यो बाहुनको थर पनि हुन्थ्यो पहिला, म शिल्पीकार पनि भन्न रुचाउँछु उहाँहरूलाई, उहाँहरूले पछि आफ्नो रियल थर राख्नुभयो। जस्तो कामी समुदायका हाम्रा मित्रहरूले कामिनी भनेर राख्नु भएको छ, तपाईँलाई थाहा छ। दलमर्दन कामी भनेर एकजना साथीले राख्नु भएको छ। त्यसै गरी मलाई लाग्छ अब यो नक्कली ठकुरी
सबैको दाबी छ असली ठकुरी भनेर जसले आफूलाई भन्छन्, रोयलिस्टहरूसँग आफूलाई जोड्छन् ती मान्छेले भनेका छन्। उनीहरूको रिसर्चले बताएको छ यो मान्छे राउटे ठकुरी हो भनेर उनीहरूले भनेका छन्, के अरे राउटे साई हो भनेर भनेका छन्। त यसमा के आपत्ति भयो? उहाँले त आफू जब सक्कली ठकुरी हुनुहुन्न, असली ठकुरी हुनुहुन्न, तैपनि छाती पिटेर हुँदै नभएको ठकुरीपनको दाबी गरेर ठकुरीहरू नै यो देशको सुप्रिम जाति हो, अरू जातिको कुनै अधिकार छैन, अरू सर्वश्रेष्ठ होइन भनेर जुन हिटलरपन्थी नाजीवादी विष ओकल्नु भएको छ, त्यो भडास उतार्नु भएको छ, यसले के सङ्केत गर्छ? उहाँले मौका पाउनुभयो, उहाँहरूले अवसर पाउनुभयो भने त अरू जातिलाई बुलडोजर चलाउने, समाप्त पार्ने त्यो खालको एउटा नाजीवादी वितण्डा र हिंसा मच्चाउने, देशलाई हुटु र तुर्सीमा जुदाएर जसरी रुवान्डामा 1994को दशकमा 10औं लाखको कत्याम गरिएको थियो, त्यसै गरी नयाँ डिजाइन तयार गर्ने एउटा खेल त होइन भनेर तपाईँले बेनिफिट अफ डाउट लिन सक्नुहुन्छ। अब उहाँ वास्तवमा भन्ने हो भने उहाँ राउटे साई हुनुको हिंताबोधको कारण आफ्नो जातिप्रति पनि उहाँले गद्दारी गरिरहनु भएको छ। आफ्नो जाति जे हो त्यो भनिरहनु भएको छैन, त्यो जातिप्रति हिंताबोध पाल्नु भएको छ। यो आफैमा एउटा दुष्ट्याइ हो। म भन्न चाहन्छु हामीलाई जातिसँग मतलब छैन। म त भन्छु तपाईँ रोयल साई हुनुभन्दा पनि तपाईँ यदि राउटे साई हुनुहुन्छ भने छाती ठोकेर गर्वका साथ भन्नुहोस्, हो म राउटे साई हुँ, म एउटा वनमा शासन गर्ने, राज गर्ने मानबहादुर साईसँग सम्बन्धित राउटे साई हुँ। तैपनि मैले आफ्नो जातिमा सबैभन्दा राम्रो तरक्की प्रगति गरेँ, उन्नति गरेँ। अहिले हेर्नुहोस् म कार चढ्छु, महलमा बस्छु, यति मिडियामा सेलिब्रिटी भएको छु। त्यस कारणले गर्दाखेरि मलाई अब कुन बारातको टाँगा कुन इन्द्रेका बाबुचन्द्रले छुन्छ भनेर उहाँको आफ्नो स्वभावअनुसार गर्व गरेको भए यो ज्ञानेन्द्र साईजीको असली स्वरूप हो, ठिकै छ भनेर हामीले पचाउन सक्थ्यौँ। तर उहाँले एकदमै, मलाई त लाग्छ तपाईँहरूले पनि पढ्नु भएको होला, विश्वप्रसिद्ध लेखक लु सुनको एउटा कथा छ, आहा क्यूको साँचो कथा। त्यहाँ एउटा आहा क्यू भन्ने ज्याद्रो अचम्मको अद्भुत पात्र छ। यस्तो लाग्छ कि त्यो आहा क्यूको चरित्र वर्षौँपछि ज्ञानेन्द्र साईजीको लागि उहिल्यै लु सुनले एउटा विशेष अज्ञात प्रेरणाले लेख्नु भएको थियो कि त्यो आहा क्यू जसले आफूलाई चिनको हान वंशको सर्वश्रेष्ठ राज खलकको जाति चाओ खलकको म अवैध सन्तान हुँ भनेर भ्रम पाल्थ्यो र त्यसरी उसले चुरीफुरी गर्दा एक दिन कुनै गल्लीमा, अज्ञात गल्लीमा ऊ क्रस फायरमा सिद्धिन्छ, ऊ समाप्त हुन्छ। त्यसै गरी म चाहन्न कि त्यो आहा क्यू जस्तै उहाँको पनि दुःखद अन्त्य होस्, म यो चाहन्न। उहाँको उत्तरोत्तर प्रगति होस्, तरक्की होस्, प्रगति होस्। अहिले उहाँले एउटा महल जोड्नु भएको होला, 2टा होला, त्योभन्दा बढी होस्, आफ्नै पौरखले धेरै काम गर्न सक्नुहोस्, म उहाँलाई शुभकामना दिन्छु। तर उहाँ के गरिरहनु भएको छ, अहिले के गतिविधि गरिरहनु भएको छ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यहाँ उहाँले कस्तो भाषा प्रयोग गर्नुभयो भने साले, गदा, खाते, कुकुर, सभ्य समाजले के सुन्न र पचाउन सक्छ। मैले त्यो युट्युबर साथीसँग कुराकानी गर्दा उहाँले के भन्नुभयो भने खुदै सागरजीले पनि भन्नुभयो, त्यहाँ एडिट नगरिएको भए मामुवाला सुन्नै नसक्ने अत्यन्तै टोले गुन्डाको जस्तो, एउटा जड्याएको जस्तो, गजडीको जस्तो शब्द प्रयोग गरेको हुनाले त्यहाँ हामीले एडिट गरेर अझ त्यसलाई ठिकठाक गरेर मिलाएका छौँ भन्नुभएको छ। उहाँहरूको दाबी त्यो छ। त्यति गर्दा पनि हजुर मैले यही रोक्न चाहेँ होइन, जुन घटना घटे, हजुर जुन ज्ञानेन्द्र साईले चाहिँ फोन मार्फत सागर खड्काजीलाई धम्की दिनुभयो होइन, तपाईँले अघि उल्लेख गर्नुभएको शब्दहरू प्रयोग गरेर होइन, अब यसले के कानुनी रूप लिएला, कस्तो अवस्था यसले? अब त्यो सम्बन्धित मान्छेलाई सोध्नुपर्छ। उहाँ उजुरबाजुरमा जानुहुन्छ कि हुन्न, उहाँले आफ्नो मानहानि भए बापत त्यसको क्षतिपूर्ति माग्नुहुन्छ कि हुन्न, कानुनी उपचारमा जानुहुन्छ हुन्न, त्यो उहाँको सागरजीको कुरा हो, हामीले भन्ने कुरा होइन। हामी त्यसको सम्बन्धित सरकारवाला निकाय होइनौँ, हामी पर्यवेक्षक हौँ, हामी महसुस गर्ने मान्छे हौँ। एउटा कुरा त के भने उहाँले जसरी मान्छेलाई ढाँटछल गरिरहनु भएको थियो त्यसको पर्दा चाहिँ उग्रिएको छ। म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, हु इज द ज्ञानेन्द्र साई, हु इज ही? यो कुरा चाहियो नेपाली जनतालाई। एउटा रहस्यमय व्यक्तिको रूपमा उहाँको नेपाली सामाजिक आकाशमा झिलिक्क उदय भएको छ, धुमकेतु जस्तो झिलिक्क आउनु भएको छ। त्यसो त 4 दिनका चाँदनी फिर अँधेरा भने जस्तो भोलि कहाँ जानु होला कसैलाई पनि थाहा छैन। म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु, क्राइम एन्ड पनिसमेन्ट ब्रदर कार्बरोजको लेखक, विश्वप्रसिद्ध लेखक, रुसी लेखक फ्योदर दस्तोवस्कीको एउटा आत्मस्वीकारोक्ति छ। कतिपय शोषितहरूमा शोषक हुने प्रबल इच्छा हुन्छ, कतै उहाँ पनि शोषित भएको हुनाले शोषक हुने एउटा खुङ्खार इच्छा त पाइरहनु भएको छैन। नोबल पुरस्कारलाई 1 बोरा कुहिएको आलुसँग तुलना गर्ने अस्तित्ववादी दार्शनिक ज्यापाल सार्कको अर्को स्वीकारोक्ति पनि म तपाईँलाई सुनाउन चाहन्छु। कतिपय भ्रष्टाचार विरोधीहरू भ्रष्टाचारको विरोध गर्दा गर्दै अन्तिममा भ्रष्टाचारी हुन्छन्। के यही भएको?
ज्ञानेन्द्र साईजी, म तपाईँलाई भन्न चाहन्छु केही वर्ष अगाडिसम्म तपाईँ फ्याङ्लो झोला बोकेर तपाईँ एकदमै हतप्रभ भएर निराश भएर काठमाडौँ छिर्नु भएको थियो। आज तपाईँ लाखौँको गाडीमा चढ्नुहुन्छ, करोडौँको महलमा बस्नुहुन्छ, शान शौकतका साथ हिँड्नुहुन्छ, महँगो होटलमा खानुहुन्छ, प्लेनमा चढ्नुहुन्छ। तपाईँको यसको आय स्रोत के हो? यसको विषयमा नेपाली जनताले जवाफ चाहिरहेका छन्। तपाईँले जवाफ दिनुपर्छ। हो, उहाँले भन्न सक्नुहोला मेरो शुभेच्छुकले के गरे, स्पोन्सर गरे, तर एउटा भ्रष्टाचार विरोधी अभियन्ताले नेताहरूले गाडी चढेर गल्ती गरे, ठुला महलमा बसेर गल्ती गरे भनेर यसरी छाती पिटी कराउनेहरूले आफै महल र गाडी रोज्दै किन हिँडेका छन्? उनीहरू साधारण बसमा चढ्न सक्दैनन्, उनीहरू साधारण होटलमा यसो सामान्य चिया नास्ता गर्न सक्दैनन्, अनि उनीहरूले महलमै बस्नुपर्छ, साधारण घरमा बस्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि उहाँको जुन ठाँटबाट छ, तौर तरिका छ, एउटा एकदमै टप्पर टुइया, एक हिसाबले भन्नुपर्दा भुइँफुट्टा टाइपको छ। उहाँको अभिव्यक्तिहरू हेर्नुहोस्, कति एकदमै घृणित अभिव्यक्ति दिनुहुन्छ बेला बेलामा। त्यो फलाना कि हाम्रा सम्मानित नेता श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको नाम लिँदै उहाँको छोरीलाई सत्तो सराप गर्दै त्यो फलानी तिलानी ढिस्कानी कहाँ मरी भन्नुहुन्छ। त्यस्तो शब्द सभ्य समाजले सुन्न पनि सक्दैन। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, उहाँले झुटको पुलिदना बोकेर हिँड्नु भएको छ। त्यसो त मिस्टर नटवरलाल भनेर ठगीको दुनियाँमा महारत हासिल गरेका एउटा कुख्यात व्यक्ति, जसको दिमाग जवाहरलाल नेहरूको भन्दा पनि फास्ट चल्थ्यो भनिन्छ। डोनाल्ड ट्रम्प भन्दा फास्ट दिमाग त सातिर दिमागको धनी भारतको कुख्यात डाकु वीरप्पनको पनि चल्दो हो। म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु कि तपाईँलाई याद गर्नुपर्छ, चार्ल्स सोब्राज भन्ने एउटा अपराधी जो नेपालको जेलमा थुनिएको छ, उसको माइन्ड पनि नरेन्द्र मोदीको भन्दा कम त छैन होला। तर कहाँ सदुपयोग गर्नुभयो तपाईँले त्यो दिमाग, त्यसले त्यस्तै परिणाम निकाल्छ। त्यस कारणले कुन पानी मुन्नु बुद्धि भनेर मैले त्यतिकै इन्टरप्रिटेसन गरेको छैन, त्यत्तिकै भनेको छैन। र अर्को कुरा पनि म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, उहाँ हिजोसम्म कहाँ हुनुहुन्थ्यो? 1 वर्ष अगाडिसम्म ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईजीको कुनै अस्तित्व कसैलाई थाहा थिएन। हठात झिलिक्क भएर कहाँबाट चम्किनुभयो? कुन देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थी शक्ति केन्द्रले स्पोन्सर गरेको छ कि अथवा उहाँ स्पोन्टेनियस आउनुभयो? यसको विषयमा पनि समीक्षा हुन जरुरी छ। म तपाईँलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु, उहाँले ताकपरे तिवारी नत्र गौतमे, त्यसो त म गौतम हुँ, तैपनि त्यो प्रवृत्तिको छैन। अझ भन्नुपर्दा हाम्रो नेपाली जनजीवनमा झुन्डिएको एउटा उखान छ, जता काफल पाक्छ त्यतै चरी नाच्छ। अथवा यसो पनि भन्न सक्नुहुन्छ, ओल्ला घरको नरे पल्ला घरमा सरे। उहाँ जता अवसर देख्नुहुन्छ, जहाँ जे बोल्दा हिट हुन्छ, जे गर्दा वाह वाह कमाइन्छ, त्यही कुरामा जानुहुन्छ। सस्तो लोकप्रियताको पछाडि भागदौड लगाउनु भएको छ। अब अहिले राहत बाँडेर तपाईँले भन्नुभयो राज्यको प्रणालीलाई अस्वीकार गरेर यो संविधान नियम कानुन विधिभन्दा माथि टेकेर फ्रान्सको लुईले जस्तो आई एम द स्टेट जस्तो हुङ्कार गरेर उहाँले जसरी राहत बाँड्नुभयो, एउटा इमोसनल ब्ल्याकमेलिङ गर्नुभयो, मान्छे भोकै मरे भन्ने एक खालको झुटो अफवाह फैलाउनु भयो, चियाकप्प तुफान मचाउनु भयो, अनि तिल्ला पहाड बनाउनु भयो, गोएबल्सको खलातीले जस्तो प्रचार गर्नुभयो नि, त्यसमा कुनै तुक छैन। मैले भनेको वास्तवमा उहाँको रिहाई नभए के अरे गिरफ्तारी नभएको भए हुन्थ्यो। मलाई लागेको कुरा सिडिओले सम्झाइ बुझाइ गर्नु पर्थ्यो, कसलाई कति महत्त्व दिने भन्ने कुरो पनि आफ्नो ठाउँमा छँदैछ। र उहाँले जसरी राजनीतिक प्रोपोगन्डा गर्नुभएको छ, जसरी अमुक दलका अमुक नेतालाई खुइलाउनु भएको छ। एकजना दारीवाल टिभी सेलिब्रिटी हुनुहुन्छ, उहाँ पनि +2 वाला हुनुहुँदो रहेछ, +2 पनि उहाँले छिचल्टो भएको छैन। उहाँले पनि यो व्यवस्था विरुद्ध हलाहल विष ओखल्न कुनै कसर बाँकी राख्नु भएको छैन। जबकि तपाईँलाई थाहा छ उहाँको पारिवारिक जिन्दगी, उहाँ हिजो सामान्य अवस्थामा हुनुहुन्थ्यो, आज रातारात कसरी अरबपति हुनुभएको छ, र उहाँले के खेलोमेलो गरिरहनु भएको छ, व्यवस्था विरुद्ध कसरी हलाहल विष ओकल्नु भएको छ, नाकको डाँडी भाँच्ने स्कुलिङ कसरी दिइरहनु भएको छ, सबै समाजलाई कसरी भड्काइरहनु भएको छ, उत्तेजित बनाइरहनु भएको छ, ठुलाको सम्मान मान गर्ने, सानाको माया गर्ने, सानालाई भन्ने एउटा खालको हाम्रो जुन सोसियल हार्मोनी छ त्यसलाई कसरी तोडिरहनु भएको छ, जसले नेपालको नागरिकता च्यातेर अमेरिकी नागरिक भएको छ, त्यसले बादबहादुरी र राष्ट्रियताको कुरा गर्न अलिकति पनि लाज लाग्दैन उनीहरूलाई। म अर्को कुरा पनि तपाईँलाई भन्न चाहन्छु, ज्ञानेन्द्रजी, तपाईँको विषयमा पनि कैयौँ सवाल उठेको छ।
अनेरा सेवाका विद्यार्थीहरूले तपाईँलाई गएर पुलचोक इन्जिनियरिङ क्याम्पसको पत्रकार सम्मेलनमा आई टु आई कन्ट्याक्ट गरेर तपाईँले एसएलसी नक्कली ल्याउनु भयो रे, तपाईँको असली नाम ज्ञानबहादुर साई रहेछ, तपाईँ 49 सालको भनेर ढाँट्दै हुनुहुन्छ जबकि तपाईँ 36-37 वर्ष 35-36 वर्षको हुनुभएको छ। तपाईँले यसरी किन खेलोफड्को गरिरहनु भएको छ? तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध किन बाप बैरी जस्तो भएर खनिनु भएको छ भन्दा उहाँले के भन्नुभएको छ भने म गणतन्त्र विरोधी चिज होइन है भन्नुभएको छ। पछि हामीसँग पनि त्यो स्वीकारोक्ति दोहोऱ्याउनु भएको थियो। हामीले भन्यौँ तपाईँ गणतन्त्रको पक्षमा आउनुहुन्छ भने वेलकम, तपाईँलाई स्वागत छ। तर उहाँ कस्तो भने पिँध बिनाको लोटा, अब कहिले राजा महाराजाको सन्तान हुँ भन्ने, अब उहाँ जुन सिस्टम आउँछ त्यसैमा इन्जोय गर्ने, उहाँको कुनै सिद्धान्त इथिक्स फिलोसफी छैन। र उहाँले त्यतिखेर अहिलेसम्म उहाँले नेपालको कुन विद्यालयमा पढेर कहिले एसएलसी गर्नुभएको छ भन्नुभएको छैन। यदि उहाँ जस्तो चतुर मान्छेसँग 3rd डिभिजनकै सही एसएलसीको सर्टिफिकेट हुन्थ्यो भने उहाँले स्पष्ट भन्न सक्नुहुन्थ्यो, हेर झोले हो, उहाँको त भाषा त्यही हो। उहाँले फेसबुक लाइभ आएर म 3rd डिभिजनमा पास भएको छु यति सालमा र म जुम्लामा जन्मिएर हुर्किएको, त्यहाँ राम्रो स्कुल नहुनाले मैले 3rd डिभिजन ल्याएको हुँ, म बिरामी पनि परेको थिएँ भनिदिन सक्नुहुन्थ्यो। तर उहाँले त्यो क्लेम गर्न सक्नुभएको छैन। हामीले थाहा पाएअनुसार, हाम्रो सूचनाअनुसार उहाँ सिए भनिरहनु भएको छ। सिए कसरी मान्छेले पढ्न सक्छ जसले नेपालबाट एसएलसी गरेको छैन? यसको मतलब उहाँले जाली नक्कली सर्टिफिकेट किनेर ल्याउनु भएको छ। यस्तो व्यक्ति भ्रष्टाचार विरोधी अभियन्ता हुन सक्छ कि सक्दैन? अनि उहाँले अहिले अर्को ढाँट कुरा गरिरहनु भएको छ। उहाँ जुम्लाकै मान्छेहरूले दाबी गरे अनुसार उहाँ त्यहाँको लोअर मिडल क्लासको ह्यान्ड टु माउथको प्रब्लम सामान्य ढङ्गले हल गर्न सक्ने, हातमुख जोड्न सक्ने वर्गको मान्छे। अब उहाँले के भनिरहनु भएको छ? हिजो मेरो अनलाइन टिभीको लागि विश्वजीत मुजीसँग कुराकानी गर्नुभयो, मैले उहाँसँग बिहान कुरा पनि गरेँ। उहाँको दाबी छ नेपालगञ्ज हस्पिटलको कम्पाउन्ड 10 बिघाको छ, त्यस्तो 10 बिघावाला कम्पाउन्ड 100वटा ओगट्ने मेरो जग्गा छ भन्ने बित्तिकै उहाँले 1000 बिघाको दाबी गर्नुभएको छ। तपाईँ पत्याउन सक्नुहुन्छ, गएर हेर्नुहोस् मेरो अनलाइन टिभीमा। त्यति मात्रै होइन, दिउँसै रात पार्ने गरी म योभन्दा अगाडि एभिन्यूज टेलिभिजनमा एज अ कोअर्डिनेटर काम गर्थेँ भनेर टिएनटी टिभीमा दाबी गर्नुभएको छ। टिएनटी अलिकति म तपाईँलाई यसलाई संक्षिप्त गर्छु। त्यो टिएनटी टिभीमा उहाँले के दाबी गर्नुभएको छ भने त्यहाँ एभिन्यूज टिभीमा रिसर्च एन्ड एनालाइसिस विङ्स छ, त्यसमा म एज अ कोअर्डिनेटर काम गर्थेँ। म पहिल्यै गाडी साडी चढ्थेँ, म यस्तो उस्तो 5 जना स्टाफसहित म काम गर्थेँ भन्नुभएको छ। मैले सत्यापन पुष्टि गर्न, मलाई त्यो कुरा फजुल हावादारी भन्ने त लाग्यो, तैपनि राजेन्द्र बानियाजीसँग मैले कुराकानी गरेँ। मैले पनि कैयौँ इन्टरभ्यू दिएको छु एभिन्यूज टेलिभिजनमा। उहाँले हाँसेर भन्नुभयो, तपाईँ कहाँ यस्तो हावादारी तर्कको पछाडि हिँडेको, यस्ता कुरा वायत कुरा पनि गर्ने हो। उहाँलाई हामीले रिपोर्टरको रूपमा भर्ना गरेको, तर उहाँले गतिलो रिपोर्टिङ गर्नु भएन। एउटै रिपोर्टिङ पछि उहाँलाई यहाँबाट अब निकालिएको। उहाँले अब के भन्नु होला उहाँको कुरा हो भन्ने बित्तिकै यहाँ गम्भीर कुरा के छ भने घुमौरो तरिकाले उहाँले अर्धसत्य त बोलेको होइन, किनभने योभन्दा अगाडि उहाँलाई रसँग सम्बन्धित भएको पेरोलमा बसेको भनेर कतिपयले भनेका थिए। रिसर्च एन्ड एनालाइसिस विङ्स भनेको र हो, अनि रमा काम गरेको भन्नुभएको छ त उहाँले। यो के कुरा हो के बुझि नसक्नुको पहेली। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, उहाँले यो सारा सम्पत्तिको दम्ब किन गर्नुभएको हुनसक्छ भने अहिले उहाँको अस्वाभाविक रूपमा सम्पत्ति बढेको छ। मेरो दाइ यार्सा गुम्बाको व्यापारी भन्नुभएको छ, के नेपालमा यार्सा गुम्बा त्यसरी खुलेआम बेच्न सकिन्छ? त्यसकारणले गर्दाखेरि धेरै प्रश्नहरू उठेका छन्। उहाँको भाषा शैली नियत, अब अहिले भनौँ न उहाँले एउटा ठुलो बिजनेस गर्नुभयो, अब उहाँले अनलाइन बिजनेसको कुरा गर्नुहुन्छ। केही वर्ष अगाडि उहाँ एउटा सामान्य ढङ्गको सडक पेटीमा व्यापार गर्नुहुन्थ्यो भन्ने कुरा हामीले सुनेका हौँ। अनलाइन बिजनेस मैले 40 लाख रुपियाँ मेरो बुवाको लागि उपचार गरेँ, ठिक छ, एउटा परम पूज्य पिताजीलाई उपचार गर्नुपर्छ, तर त्यो एमाउन्टमा होइन र उहाँ त्यति खर्च गर्न सक्ने मान्छे होइन। अनि अर्को कुरा उहाँले डाँट कुरा के गरिरहनु भएको छ भने रात दरबारमा त मेरो साइनो छ, मेरा नातेदारहरू छन्, तिमीहरू को हौ, हामी यो ठकुरीहरूले यो चलाएको ठकुरीसँग पंगा लिने भनेर उहाँले हिंसक भाषा बोल्नुभएको छ। यो सभ्य समाजलाई 21औं शताब्दीलाई बिल्कुल नपच्ने नरुच्ने अत्यन्तै अश्लील भद्दा अशिष्ट दमनकारी नस्लवादी सोच हो र त्यसैको एउटा कठोर अभिव्यक्ति हो र यो अभिव्यक्तिलाई हामी घोर शब्दमा निन्दा भर्सना गर्न चाहन्छौँ। उहाँले सार्वजनिक रूपमा आत्मालोचना गर्नुपर्छ। अर्को कुरा उहाँको विषयमा जे क्वेसनहरू उठेको छ, उहाँले अब नेपाली जनतालाई हामीले त ठोकुवा गरेर भनिसकेका छौँ। उहाँले एसएलसीको सर्टिफिकेट कहाँबाट ल्याउनु भयो?
उहाँले जुम्लाबाट पास गर्नुभएको छैन। खगेन्द्र हमालको सालोसँग उहाँले एसएलसी दिनुभएको छ, एकजना पत्रकारको सालोसँग। उहाँ 34 वर्षको हुनुभयो। अब ज्ञानेन्द्रजीले त आफूलाई 27-26 वर्षको भन्नुहुन्छ, तपाईँलाई थाहा छ। र उहाँले एसएलसी फेल गरिसकेपछि उहाँले कहाँबाट सर्टिफिकेट ल्याउनुभयो, कृत्य जाली ल्याउनुभयो कि के हो, यो विषयमा पनि स्पष्ट भन्नुपर्छ। र यी यावत कुरा उठेका छन्। उहाँ रातारात कसरी करोडपति हुनुभएको छ र उहाँले सायद जुम्लामा म धेरै धनाढ्य मान्छे हुँ भनेर किन भन्न खोज्नु भएको होला भने सायद मलाई लाग्छ अब उहाँले आफ्नो भोलि यो अस्वाभाविक सम्पत्तिको स्रोत देखाउनु पर्दा म त्यहाँको धनीमानी मान्छे हो, त्यहाँ बेचेर ल्याएँ भन्न खोज्न एउटा पृष्ठभूमि बनाएको होला। यो कसलाई थाहा छैन, आजको 21औं शताब्दीमा यी कुरामा लटरपटर गर्न सकिँदैन। पुण्यजी, उहाँको जुन अनि उहाँले आफ्नो व्यक्तिगत विवरण लुकाएको कुरामा त तपाईँले धेरै मिडिया मार्फत आफ्नो विचार अभिव्यक्ति राख्नु छ। अन्तमा हामी कार्यक्रमको अन्ततिर आइसकेको छ। अन्तमा तपाईँले एउटा कुरा स्पष्ट पारिदिनु पऱ्यो कि ज्ञानेन्द्र साई जुनसुकै समुदायबाट आएको भए तापनि यो लकडाउनको कारण गरिब जनताको निवेको चुलो बाल्ने काम गरेको थियो। उहाँलाई चाहिँ पक्राउ गरेर थुनामा राखे, तत्पश्चात गरिब जनताको भोको पेटमा नेपाल सरकारले लात हान्यो भन्ने अभिव्यक्ति पनि हामीले सामाजिक सञ्जालमा देखा पर्यो। र ज्ञानेन्द्र साईको पक्षमा सडकमा केही मान्छे उहाँको रिहाईको लागि हुज्जत नै निस्कियो। यो विषयमा थोरै जनताले स्पष्ट पारिदिनुहोस् न। अब यसपटक चाहिँ उहाँको रिहाई हुनुपर्छ भनेर कुनै जुलुस पनि निस्किएन, केही पनि भएन। हामीले विषयवस्तुलाई यति धेरै अतिरञ्जित बनाएर पेश गर्दा नि एउटा मामुली मान्छे यसरी राष्ट्रिय जीवनमा एकदमै ढाँट कुरा गरेर स्थापित हुन सक्छ भन्ने कुरा पनि बोल्नु हुँदैन। ज्ञानेन्द्रजीको व्यक्तिगत म विरोधी होइन, म तपाईँलाई स्पष्ट भन्न चाहन्छु। उहाँलाई आक्रमण हुँदा उहाँमाथि केही त्यस्ता खालका लान्छना लाग्दा हामीलाई पनि दुःख लाग्छ। उहाँको रिहाईको निम्ति हामीले पनि पहल गरेका हौँ। तपाईँलाई म 2-3 वटा कुरा भन्न चाहन्छु। उहाँले कहिले पनि डाक्टर बाबुराम भट्टराई, अब यो एउटा कुरा स्पष्ट गर्न चाहन्छु, सरकारले आफ्नो स्रोत साधनले भ्याएसम्म वडाहरूलाई, स्थानीय निकायलाई, सम्पूर्ण निकायलाई परिचालन गरेर जनतालाई राहत दिने म्याक्सिमम कोसिस गरेको छ। उहाँलाई पनि त आरोप छ करोडौँ रुपियाँको राहतको निम्ति चन्दा उठाएर उहाँले केही लाखको कनिका बाँड्नुभयो, बाँकी हिसाब गोलमाल गर्नुभयो भनेर भनिएको छ। कहाँबाट आयो यो गाडी महल, त्यसको स्रोत पनि जनताले खोजेका छन्। त्यसकारण तपाईँहरू इन्भेस्टिगेटिभ जर्नालिजम गर्नेहरूले दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजंश जस्तो तथ्य र प्रमाणको आधारमा बोल्नुपर्छ र सुनलाई लसुन र लसुनलाई सुन जस्तो बनाउनु हुँदैन। तथ्यहरूलाई स्थापित गर्नुपर्छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, जस्तो उहाँले कहिले पनि डाक्टर बाबुराम भट्टराईको विरोध गर्नुभएको छैन। किन? डाक्टर बाबुराम जसले अहिले बहुराष्ट्रिय राज्यको एउटा घातक फर्मुलालाई स्थापित गर्ने कोसिस गरिरहनु भएको छ, कम्युनिस्ट आन्दोलनबाट उदाएर त्यो कम्युनिस्ट आन्दोलन र देशप्रति घात गरेर उहाँले टपरे बाहुन भन्दै एउटा जातीय घृणा, जसरी ज्ञानेन्द्र साईजीले अर्को छोरबाट ठकुरी वंशीय सुप्रिमेसीको एउटा राग अलापेर जसरी देशलाई भाँड भैलोमा लाने कोसिस गरिरहनु भएको छैन छ। कतै यो द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ वर्ल्ड अर्डर घोकेका स्यामुअल पी हन्टिङटनको थ्योरी पछ्याएकाहरूले देशलाई अनन्त द्वन्द्वमा धकेल्ने गरी, भिडन्त गर्ने गरी जाति भाषा धर्म भेष संस्कृति संस्कारको बिचमा द्वन्द्व फैलाउने, अनि त्यसपछि अर्को कुरो यो देशमा जातीय धार्मिक साम्प्रदायिक भिडन्त गराउने यो कतै कोसिस त होइन भनेर तपाईँले एकचोटि ठन्डा दिमागले सोच्नु जरुरी छ। र ज्ञानेन्द्रजीले कहिल्यै पनि डाक्टर बाबुराम भट्टराईको विरोध गर्नुहुन्न। किन? यसको विशेष रहस्य म तपाईँलाई बताइदिन्छु। उहाँ वान्स अपन अ टाइम माओवादी नजिक पनि हुनुहुन्थ्यो। कुनै समय फेरि नयाँ शक्तिको क्याडर बनेर जुम्ला पनि खटिनु भएको म तपाईँलाई भन्न चाहन्छु। राम्रै रकम कलम बुझेर उहाँ जुम्ला जानुभएको थियो भन्ने कुरा मलाई नयाँ शक्तिको मान्छेले भनेको छ। अनि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, उहाँको यदि भारतीय खुफिया संस्था, जासुसी संस्था रसँग सम्बन्ध छ भने त्यसको कडी डाक्टर बाबुराम भट्टराई हुन सक्छन् भन्ने कुरो पनि तपाईँ नभुल्नुहोस्। यो माइबाप जस्तो अर्का दारीवाल टिभी सेलिब्रिटी जो द लिडर भन्ने कार्यक्रम ल्याउँछन्, उनले कहिले पनि अमेरिकी पोलिसीको विरोध गर्दैनन्। किन होला त? यसको पनि भेद बिस्तारै खोल्नेछ। यहाँ धेरै छुपा रुस्तम छन्, धेरै डबल स्ट्यान्डर्डका मान्छे छन्, यहाँ धेरै ताकपरे तिवारी नत्र गोतामे शैलीका मान्छे छन्, धेरै मानिसहरू जो ठुला सेलिब्रिटी भइ खाएका छन्, उनीहरूको असली स्वरूप देखिन्छ। म तपाईँलाई भन्न चाहन्छु, थुन्सेमा छोपेको बिरालो अन्ततः म्याउ गरेरै छाड्छ। यो कुरा ख्याल राख्नु होला। अर्को कुरा पनि मैले तपाईँलाई निवेदन गरौँ, ज्ञानेन्द्र साईजीलाई इभेन्ट वाइज हेर्नुहोस्। मलाई त्यो नेपालको लागि नेपाली अभियान चलाउने साथीले के भन्नु हो भने ज्ञानेन्द्र साईको व्यक्तित्व स्थापित गरिदिनको लागि त्यहाँ राजावादीहरूले सुनियोजित रूपमा चितवन घटना घटाएका थिए अरे, कुटे जस्तो गर्ने। अब त्यो गाडीमा त्यत्रो साङ्घातिक एट्याक भएको जस्तो हामी देख्छौँ, तर त्यो एकदम ट्रिकी छ के।
त्यहाँ हेर्नुहोस् ज्ञानेन साईजीलाई उहाँहरूको दाबीअनुसार त्यही उहाँकै सहयात्री पूर्व सहयोद्धाले भनेको कुरा उहाँको छवि स्थापित गर्न नेपाली जनताको सेन्टिमेन्ट भड्काएर त्यो आन्दोलनप्रति एउटा अनावश्यक एउटा भावना उराल्न र सरकारप्रति र नेकपाप्रति वितृष्णा फैलाउनको लागि त्यो एउटा ग्रान्ड डिजाइन रचिएको रहेछ, त्यो चक्रव्यूह रचिएको रहेछ। त्यहाँ ज्ञानेन साईजी गाडीभित्र बस्नुभयो, उहाँलाई अलिकति मात्रै खोस्रिएको जस्तो छ, उहाँलाई कुनै चोटपटक लागेको होइन, डक्टरसँग गएर रिपोर्ट बुझ्दा पनि हुन्छ। त्यति मात्रै होइन, सुर्खेत भिडन्तको पछाडिको मूल कारण के थियो म तपाईँलाई भन्न चाहन्छु। उहाँले अहिले बिचमा गएर नेपाली काङ्ग्रेसमा डिमान्ड चलाउनु भयो, म नेपाली काङ्ग्रेसमा आउँदा मैले कुन पद पाउँछु भनेर। गगन थापाले सूचना ल्याए तपाईँलाई नेपाली काङ्ग्रेसले बढीमा नेभी सङ्घको केन्द्रीय सदस्य दिन्छ भन्ने बित्तिकै उनी नेपाली काङ्ग्रेससँग नि भड्की। उनीहरूको महत्त्वाकांक्षा उत्पात छ, यो भ्रष्टाचार विरोधी भन्ने त हात्तीको देखाउने धारा हो। म तपाईँलाई भन्न चाहन्छु उहाँ आफै कति भ्रष्टाचारी हुनुहुन्छ कि हुनुहुन्न एकचोटि भन्नुपर्छ। जसको सर्टिफिकेटको विषयमा प्रश्न उठेको छ, जसको आर्थिक जीवनको विषयमा प्रश्न उठेको छ, जसको अभिव्यक्ति विवादमा परेको छ, जसको पारिवारिक पृष्ठभूमि रहस्यपूर्ण छ, त्यो मान्छे भ्रष्टाचार विरोधी अभियन्ता हुन सक्छ कि सक्दैन? आफू दुधले नुहाएको हुनु पर्यो नि, अरूलाई दुधले नुहाएको छ कि छैन भनेर खुनकुत्रो गर्नको निम्ति। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भनौँ कि सत्य बोल्नुपर्छ, प्रिय बोल्नुपर्छ भन्ने मान्यतालाई त उहाँले धुलिसात पार्नुभयो। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, जस्तो उहाँले एमसिसी विरोधी आन्दोलनमा एउटा जिहाद छेड्नुभयो, धेरै मान्छेले वाह वाह गरे, तर त्यसको रहस्य पनि हामीले बुझेका छौँ। तपाईँलाई म भन्न चाहन्छु धेरै अगाडि अरुण थर्ड प्रोजेक्टलाई क्यान्सल गराउन एउटा रहस्यमय दारीवाल देखा परेका थिए। यद्यपि उनी विद्वान थिए, उनले खारेज गराए, एउटा ठुलो पहल लिए ती वकिलले त्यतिखेर खारेज गराउन विशेष योगदान दिएका थिए। त्यसको पछाडि हामीले पछि के बुझ्यौँ भने इन्डियनहरूले अमेरिकन प्रोजेक्ट नेपालमा चल्ने कुनै पनि अमेरिकी र चाइनिज प्रोजेक्ट रोक्न चाहन्छन्, स्पेसल्ली चाइनिज त्यसपछि अमेरिकन हो। इन्डियनहरू पनि नेपाल गरिब होस्, नेपाल पिछडा होस्, नेपालले दुःख पाओस्, नेपालमा विकास नहोस् भन्ने चाहन्छन्। त्यसकारण उनीहरू एमसिसीको रकमलाई कुनै पनि हालतमा रोक्न चाहन्छन्। त्यो रोक्नको निम्ति फन्डमा कल्ला उतार्ने भन्दा जनताले अलिकति पत्याएको सामाजिक सञ्जालमा हिरो भइखाएको कोही मान्छेलाई फन्डमा उतार्नु पर्ने भनेर उनीहरूले उहाँमाथि ज्ञानेन साईमाथि लगानी गरेको तथ्य सूचनाहरू बिस्तारै हामीलाई प्राप्त हुँदै गएका छन्। झुट कुरा धेरै लुक्दैन, थुन्सेमा जति छोप्नुस् बिरालो आखिर म्याउ गरेरै छाड्छ। अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, त्यतिखेर एजेन्सीहरूले कति रकम सहयोग गरे गुपचुप त्यो आफ्नो ठाउँमा होला। उहाँलाई देश विदेशबाट एमसिसी विरोधी आन्दोलन गर्न करोडौँ रुपियाँ उहाँले उठाउनु भयो, त्यसको हिसाब जसले मागे तिनीहरूलाई घोक्रे ठ्याक लगाएर गलत्याएर उहाँले हटाइदिनु भयो। उहाँ आलोचना पनि सुन्न सक्नुहुन्न, हिसाब पनि दिनुहुन्न। अहिले पनि कतिपय मान्छेले के भनिरहेका छन् भने सरकारलाई दुनियाँमै और भी गम है मोहब्बत के सिवाय भन्ने फैज अहमद फैजको गजल तपाईँले सुन्नुभएको छ। त्यसै गरी सरकारका अनेक बिजनेस छन्, पार्टीको आन्तरिक जीवन छ, गभर्मेन्टलाई यो को कहाँ के अभियन्ता भन्ने यो मतलब पनि छैन। हेर्नुहोस् त्यस्तो बेलामा प्रशासनले कतै उहाँलाई हिरो बनाउनको निम्ति एउटा ग्रान्ड डिजाइन रचेर अहिले थुनाएको त होइन, कमजोर केसमा भन्ने कुरा पनि उठिरहेको छ। यस्तो हुन्छ हेर्नुहोस्, कन्स्पिरेसी थ्योरी मेकियावेली रबर्ट ग्रीन घोकेकाहरूले कहिलेकाहीँ सरकारको लोकप्रियता नेकपाको लोकप्रियतामा धक्कामक्का गर्नको निम्ति पनि यस्तो कन्स्पिरेसी षड्यन्त्रको डिजाइन गर्न सक्छन्। यो बहुत एउटा रकमी शैली हो। त्यति मात्रै होइन, म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, जस्तो एमसिसी विरोधी आन्दोलनमा उठेको र अहिले जस्तो यो कोरोना मा पिल्सिएकालाई राहत दिन्छु भनेर उहाँले देश विदेशबाट जसरी करोडौँ कलेक्सन गरेको हामीलाई सूचना छ। यहाँ ठुल्ठुला माडवारीहरूसँग धेरै मान्छेसँग चन्दा उठाएको कुरो छ। त्यो कुरा उठ्न लाग्यो भनेर त्यसलाई विषयान्तर गर्न कतै उहाँले प्रशासनसँग मिलेर स्वैच्छिक गिरफ्तारी त दिनुभएको होइन। यो कुरा पनि विचारणीय छ। तपाईँहरू सोच्नुहोस्, बुझ्नुहोस्, धेरै कुरा बुझ्नुपर्छ। यहाँ कुइराको काग बन्नु हुँदैन, जसले जे भन्यो त्यसैको पक्षमा दौडिनु हुँदैन। अर्को कुरा सुर्खेत घटनाको पछाडि म तपाईँलाई ब्याकग्राउन्ड बताइदिन्छु। उहाँ नेपाली काङ्ग्रेसबाट गृहमन्त्री भइसकेका सुर्खेतका नेता पूर्णबहादुर खड्कासँग आन्द्रा गाँसिएको मान्छे हो। उहाँ नेकपाको बाप बैरी भएर नेकपा विरुद्ध एक सूत्रीय मिसन लिएर खास गरी नेकपा सम्माननीय प्रधानमन्त्रीज्यू श्रद्धेय अध्यक्ष कमल प्रचण्ड यो होल पार्टी पङ्क्ति विरुद्ध मात्रै उहाँ खनिनु भएको, अरेङ्गालको गोलो छौडा जस्तो भएर जाइलाग्नु भएको कुरा तपाईँलाई थाहा छ। र पूर्णबहादुर खड्का पहिला गृहमन्त्री भएको हुनाले प्रहरीहरूसँग सल्लाह गरेर उहाँलाई लोकप्रिय हिरो हाई गर्नको निम्ति त्यतिखेर प्रहरीहरूले त्यहाँ त्यो घटना घटाए। त्यसको दुईवटा अर्थ हुन्थ्यो, एउटा तीरले दुईवटा शिकार गर्ने उद्देश्य हुन सक्थ्यो। एउटा कुरा के थियो भने त्योभन्दा ठिक केही समय अगाडि कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर साईजी जो पूर्व माओवादी केन्द्रको नेता पनि हुनुहुन्थ्यो, नेकपाका नेता महेन्द्रबहादुर साईजीको सरकारले
चीनसँग बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सँग सम्झौता गरेर कर्णाली प्रदेशमा ठुला विकासका मेगा प्रोजेक्ट सञ्चालन गर्ने, चिल्लो सडक बनाउने, हस्पिटल बनाउने, विद्यालय बनाउने, विकासका इन्फ्रास्ट्रक्चरहरू निर्माण गर्ने भनेर त्यहाँ सिग्नेचर गरिसकेपछि त्यो सरकारलाई कुनै पनि हालतमा हटाउनु पर्छ भन्ने एउटा ग्रान्ड डिजाइन रचियो र महेन्द्रबहादुर साईजीलाई बदनाम गर्नको निम्ति ज्ञानेन्द्र साईजीलाई प्रयोग गरिएको हो भन्ने कुरा पनि हामीले कता कता सुनेका छौँ र त्यसका केही तथ्य र प्रमाण पनि जुटेका छन्। त्यति मात्रै होइन, चिनिया महामहिम राष्ट्रपति जो विश्व राजनेताको स्ट्याटसमा हुनुहुन्छ, महामहिम सी जिनपिङ नेपाल आउँदाखेरि त्यसको घुमाउरो तरिकाले ज्ञानेन्द्र साईजीले विरोध गर्नुभएको छ, विरोध स्वरूप उहाँले स्ट्याटस राख्नु भएको छ, भिडियो पोस्ट गर्नुभएको छ, हामीलाई चिनिया सहयोग चाहिँदैन, हामीलाई कसैको पैसा चाहिँदैन भनेर उहाँले घुमाउरो विरोध गरेको कुरा पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरू नेपालको सोसियो इकोनोमिक ट्रान्सफर्मेसन, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी विरुद्ध बाप बैरी जस्तो भएर, फाँसीको फन्दा जस्तो भएर जाइ लागिरहेको बेलामा यतिखेर अनेक खालका खेलोफड्को हुन सक्छन्। छिर्के हान्ने यी छिर्के बिर्के मण्डलीहरू सल्लाइरहेका हुन सक्छन् र वी हेभ टु बी भेरी केयरफुल। म यही भन्न चाहन्छु, तपाईँको टेलिभिजन च्यानलले मैले यी जो विचारहरू राखेँ म कसैप्रति आग्रह वा अनुराग नराखिकन एकदमै स्वच्छन्द मानसिकताका साथ एउटा नेकपाको देशभक्त अनुशासित कार्यकर्ता नेताको हिसाबले यो विषयलाई मैले इन्टरप्रिटेसन गर्ने मौका पाएँ। तपाईँको यो टेलिभिजन नवबुद्ध टेलिभिजनको पनि दिन प्रतिदिन दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति तरक्की हुँदै जाओस्, तपाईँहरू पनि दुबोसरा मौलाउँदै जानुहोस्। म यही भन्न चाहन्छु, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, त्यस्तै उस्तै पर्यो भने ट्रेन्डिङमा पनि छाइजाला। हस्त नमस्कार, अभिवादन। सूचना तथा मनोरञ्जनको लागि कृपया हाम्रो टिभी 9 दलाई सब्स्क्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्।